ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल फागुन 4 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा तपाईका लागि राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर अनि राशिफल सुन्दा राम्रो हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 4 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व, पूर्णिमा तिथि बेलुका 10:32 सम्म। त्यसपछि प्रतिपदा तिथि रहनेछ। अश्लेषा नक्षत्र दिउँसो 3:32 सम्म। त्यसपछि मघा नक्षत्र रहनेछ। शोभन योग बेलुका 9:17 सम्म। त्यसपछि अतिगण्ड योग रहनेछ। विष्टिकरण बिहान 10:08 सम्म। त्यसपछि बवकरण बेलुका 10:32 सम्म। अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा दिउँसो 3:32 सम्म। त्यसपछि सिंह राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा राक्षस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्चुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 3:32 सम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:43 हुनेछ। सूर्यास्त साँझ 5:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा पूर्णिमा व्रत, स्वस्थानी व्रत समाप्ति, झापामा किच्चक वध मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह 12:19 देखि दिउँसो 1:43 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:06 देखि बिहान 9:30 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 10:54 देखि मध्याह 12:19 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै दुध वा दूधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:42 देखि बिहान 8:06 सम्म रहनेछ। चर बार बेला दिउँसो 3:07 देखि दिउँसो 4:32 सम्म रहनेछ। पुनः लाभ बार बेला दिउँसो 4:32 देखि अपराह्न 5:56 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्य क्षेत्रसँग सम्बन्धित केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय हो, जसको माध्यमबाट तपाईको बिग्रिएको आर्थिक स्थितिलाई केही सुधार गर्ने मौका जुट्नेछ। तर काम कार्यका लागि मन जोस जागरमा भने कमीपनको महसुस गर्न सक्ने समय पनि हो। मेहनत गरे अनुसार आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। तपाईले शारीरिक थकान मेट्न सक्ने दिन केही आरामदायी पनि बन्न सक्छ। आज तपाईको काम कार्यको क्षेत्रमा विश्वास दिलाउनेहरूले केही हदसम्म साथ दिन सक्छन्। त्यो कुरामा तपाईले साथ लिएर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि
लागि लगनशीलतामा थोरै कमी भने आफैमा महसुस गर्न सक्ने समय हो, जसको नतिजा पनि केही नराम्रो बन्दिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। तपाईँ कुनै पनि पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सामान्य झन्झटहरू आइपर्न सक्ने समय हो। व्यक्तिगत कार्यलाई तपाईँले आफ्नो लगनशीलतामा पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने नजिकका साथीभाइहरूसँग सामान्य असमझदारीहरूलाई तपाईँले मिलाएर बढ्ने कोसिस पनि गर्नुहोला। आज कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी बन्न सक्ने समय हो। काम बिग्रिन सक्छ कि केही डर त्रास महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईले सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनको पछि नलाग्नुहोस्। व्यावसायिक कार्यलाई निरन्तर अगाडि बढाउने कोसिस गर्नुहोला। व्यावसायिक आय आम्दानीलाई केही सुधार गर्दै बढ्न सक्ने समय छ। दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन अझ लाभदायी बन्नेछ। अपुरा कामहरू पूरा हुनेछन् र सकारात्मक सोचका साथ आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज साँझको समयपछि तपाईँको बिग्रिएको पारिवारिक सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा साथ सहयोग बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता पनि बन्नेछ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन बन्नेछ। त्यसैले साँझको समयपछि सबै कुरा राम्रो हुँदै जान सक्ने हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मेहनत परिश्रमले दाम प्रतिष्ठा मिल्न सक्ने दिन बन्नेछ। कर्मचारी वर्गहरूका लागि कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय हो। तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रलाई सकारात्मक गतिमा बढाउन सक्ने दिन पनि रहेको छ। समय परिस्थिति अनुकूल बन्दिन सक्ने समय हो भने तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस आफूले पनि गर्नुहोला। आज आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिन्छ। तपाईँको साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। छर छिमेकमा नजिकपन बढ्न सक्ने समय हो, तर अरूको भर पर्दा कामहरू अधुरै रहन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहनुपर्ने समय रहेको छ। नयाँ काम कार्यहरूको आरम्भ गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आर्थिक व्यावसायिक पक्षको कुरामा पनि सुधार ल्याउन सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आर्थिक कारोबारका कुरामा सफलता मिल्न सक्ने समय रहेको छ। आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन केही विचलित रहन सक्छ। काम कार्यको कुरामा सानातिना बाधा अडचनले पछि पर्न सकिन्छ कि सोचे अनुसार धेरै उत्कृष्ट भने नबन्ने हो कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज साँझको समयपछि पारिवारिक सम्बन्धका कुरामा केही बाधा समस्याहरू आइपर्न सक्छन्। व्यवहारिक कुराले ग्रसित बनाउन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा सामान्य शङ्का उपशङ्का बढ्न सक्छन् कि सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज प्रशंसनीय कामले हौसला जोगाउन सक्ने समय रहेको छ। आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज सुरु गरेका कामहरूलाई समापन गर्नका लागि पनि दिन राम्रो हो। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिँदै अगाडि बढ्न सकिने दिन रहेको छ। काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो
कार्यक्षमताको प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय हो र तपाईभित्र रहेको सकारात्मक सोचले तपाईँ आफैलाई सकारात्मक बाटोमा डोर्याउनका लागि मद्दत पुग्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईबाट राम्रो काम बन्नाले मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। कार्य व्यावसायिक क्षेत्रलाई सकारात्मक गतिमा बढाउन सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि कतै तपाईले धन गुमाउनु भएको छ भने त्यो गुमेको धन उठाउनका लागि दिन सकारात्मक बन्नेछ। आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने समय हो जसको शुभ परिणाम पनि मिल्नेछ। आज ग्रहको गोचरले तपाईलाई प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय पनि रहेको छ। सहयोगी तथा साथीभाइहरूसँग आफूले पनि सन्तुलित व्यवहार गर्दै लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पुराना मित्रजनहरूसँग केही नजिकपन वा वार्तालापको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मनोरञ्जनका लागि केही यात्राहरू पनि हुन सक्ने समय हो भने स्रोत साधन जुट्नाले कामहरू बन्नेछ। आज अधिक जिम्मेवारीहरू पनि बन्न सक्ने, व्यस्तता केही बन्न सक्ने समय हो। आफ्नो तनाव थकानप्रति पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति भने आइपर्न सक्ने समय हो, तर पछिको समयमा प्रतिफल पनि मिल्दै जान सक्ने समय रहेको छ। व्यावसायिक कार्यमा बलभन्दा पनि बुद्धिको उपयोग गर्नुहोला। साँझको समयपछि काम कार्यको पक्ष अझ राम्रो बन्दै जान सक्ने जोश सागर बन्नेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। पढाइ पक्षलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ र उपलब्धिको पछि लाग्न सक्ने दिन पनि हो। तर धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि तपाईले आफैमा कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज केही महत्त्वपूर्ण कार्यहरू समयमै पूरा गर्न सक्ने समय रहेको छ। अवसरहरूको केही खोजी गर्दै बढ्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय रहेको छ। आफ्नो रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। मनोरञ्जनात्मक कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर एकाग्र भएर अगाडि बढ्दाखेरि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो भने आज उपलब्धि सकारात्मक बन्ने हुँदाखेरि जोश सागर पनि केही कायम नै रहन सक्ने समय रहेको छ। तपाईको महत्त्वपूर्ण योजनाहरू छन्। आर्थिक व्यावसायिक कार्यलाई लिएर भने त्यो योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। हतारमा निर्णय लिँदा कतिपय कामहरू दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ, त्यसैले हतारमा कुनै पनि निर्णय नलिनुहोला। आज हातमा आएको रकम केही आवश्यक वस्तुका लागि खर्चिनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज सबै काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय हो। आज अरूको कमी कमजोरीहरूलाई पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरी प्रति सतर्क भएर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि सहकर्मीबाट हौसला प्रदान गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको लगानीबाट आर्थिक पक्षमा केही फाइदा लिन सक्ने समय हो। भोलिका दिनका लागि केही राम्रा योजनाहरू बन्नेछन्। आय आम्दानी पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने समय रहेको छ। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तापनि आज काम कार्य व्यावसायिक पक्षलाई अझ राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने नहोला। समग्रमा दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ।
आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा कतै सरसापटमा गएको रकमहरूलाई फिर्ता लिन सक्ने समय पनि रहेको छ। आफूले प्रयास भने गर्नुहोला। आँटे अनुसारका सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन, र पनि मेहनत गरे अनुसार प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आय आम्दानी पक्षमा आज सकारात्मक सुधार ल्याउन सक्ने समय हो भने आज पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि आज राम्रो अवसरहरूको खोजी गर्दै पहिचान गर्दै बढ्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा आज थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। मनका केही निराशापनहरूलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको योजनाहरू केही बढ्न सक्ने समय हो भने आज केही सूचनाहरू, राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा आज केही लगानी बढाउनु पर्ने परिस्थिति आइपर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक यात्राहरू केही खर्चिलो पनि बन्न सक्छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन क्रमशः सकारात्मक बन्दै जान सक्ने समय हो। आर्थिक पक्षलाई क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। तर सामान्य आर्थिक अनावश्यक खर्चहरूबाट चाहिँ जोगिनु नै उपयुक्त हुनेछ। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने काम कार्यको क्षेत्र, व्यावसायिक पक्ष, आर्थिक पक्षमा केही सहज परिस्थितिको महसुस गर्न सक्ने समय पनि देखिन्छ। त्यसैले दिन राम्रो बन्दै जान सक्ने समय हो। पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू थिए भने त्यो कुराहरूलाई सुधार ल्याउन सकिने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा साँझको समयपछि आत्मीयतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि राम्रो योजना अनुसार बन्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा कुनै नकारात्मक स्थिति थियो भने क्रमशः सुधार हुन सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान। ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रङ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज दिउँसो 3:30 बजेसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। केही खुसीको अनुभूति हुन सक्ने समय हो भने अरूलाई प्रभावित पारेर तपाईँले केही फाइदा लिन सक्ने समय पनि रहेको छ। सामाजिक वा पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने बेला रहेको छ। आज सांस्कृतिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने र संलग्न हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। मनले चिताए अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय हो भने काम कार्यलाई लिएर नयाँ परियोजनाहरूमा लागि परिन सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रयासले थोरै समयमा पनि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय हो। कृषि चौपाए दौपाएको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक नै रहे तापनि आर्थिक खर्चको बाटो तयार हुँदै गरेको अवस्था हुँदाखेरि खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको केही ईर्ष्यालु भावनाले गर्दाखेरि सम्बन्धको पक्षलाई केही नकारात्मक स्थिति सिर्जना हुन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुहोस्। जोस जागरमा थोरै कमीपनको महसुसले गर्दाखेरि काम कार्यको क्षेत्रमा प्रतिकूल असर पुग्न सक्छ कि यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। धनको उचित क्षेत्रमा लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज दिउँसो 3:30 बजेपछिको समय तपाईँका लागि महत्त्वपूर्ण निर्णयहरू गर्नु त्यति राम्रो हुँदैन। यो कुरामा विचार पुर्याउनु होला। काम कार्यको क्षेत्रमा आकस्मिक केही समस्याहरू निस्किन सक्छन्। व्यवहारिक कुराहरूले गाँझन सक्ने समय रहेको छ। यी कुराहरूप्रति तपाईँ सजग भएर बढ्नुपर्ने समय पनि रहेको छ। 3:30 बजेपछिको समय केही गलत सङ्गतहरू बढ्न सक्छन्। त्यो कुरामा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज सम्बन्धको पक्षमा हेर्दै गर्दा तपाईँका लागि साँझको समयपछि पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। खुसी नमिल्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा साना कुराले मनमुटाव हुन सक्छ। पढाइ खस्किन सक्ने दिन रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा पनि केही असर देखा पर्न सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा समग्र दिन सकारात्मक बन्नेछ। 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गरे तापनि तपाईँका लागि दिन फलदायी बन्न सक्ने हो। आज तपाईँको प्रयासले प्रतिफल सकारात्मक मिल्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि आफ्नो योजना लक्ष्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने कार्य सफलताले मन खुसी रहन सक्ने समय रहेको छ र केही दिगो अवसरहरूलाई पहिचान गर्दै अवसरको पछि लाग्न सक्ने समय हो र केही फाइदा मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यको सिलसिलामा आज साथीभाइहरूबाट सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र केही राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन पनि हो। तपाईँ आफैबाट उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्र राजनीति जीवन केही सकारात्मक बन्दै जान सक्ने समय पनि देखिन्छ। आज जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्दै बन्न सक्ने समय हो। आज धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्नेछन्। आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आत्मविश्वास बढ्न सक्ने समय हो। गरेको काममा सफलता मिल्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो छ। दैनिकीय आय इन्कम पक्षलाई बढाउन सक्ने समय हो। विश्वासयोग्य व्यक्तिहरूबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय छ। व्यवहारमा केही सकारात्मक परिवर्तन आफैले पनि ल्याउने कोसिस गर्नुहोला। आज दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम गर्ने इच्छा शक्ति बढ्नेछ र तपाईँको योजनाहरूलाई केही साकार पार्दै बढ्न सक्ने समय हो। त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। व्यावसायिक पक्षहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्नेछ र प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइलाई अझ सुधार गर्दै बढ्न सक्ने समय। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज मनमा सद्विचार बढ्नेछ। आत्मविश्वास कायम रहन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको योजनालाई लिएर उन्नतिप्रद पथमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ र दीर्घकालीन सकारात्मक योजनाहरू बन्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय छ। सृजनात्मक क्षमताको सही सदुपयोग गरेर बढ्न सक्ने दिन हो। आज तपाईँको धैर्यताको प्रतिफल मिल्न सक्ने समय पनि बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि आफैमा बढ्न सक्ने समय हो। गरिब दीन दुखी प्रति सहायताको भावना बढ्न सक्ने समय रहेको छ र आज भोग विलासका कुराहरूमा केही रुचि पनि बढ्न सक्ने समय पनि हो। आज तपाईँको प्रयासले अरूको उपकार हुने कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ भने धार्मिक र सेवामूलक काम कार्यको क्षेत्रमा आज खुसी प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसरहरू जुट्न सक्ने समय हो। घरको वातावरण सकारात्मक बन्नेछ। आज केही खुसी महसुस गर्दै बढ्न सक्ने समय हो। आतिथ्य सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइ वा अतिथिसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्षलाई अझ राम्रो बनाउँदै जान सक्ने समय हो। सट्टा पट्टाको कुनै पनि कारोबारहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष सन्तोषजनक बन्दै जान सक्ने समय पनि देखिन्छ। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज कार्यक्षेत्रमा अझ दृढ योजनाका साथ बढ्न सक्ने समय छ। परिस्थितिले साथ दिन सक्ने समय हो। तपाईँको भाग्यले पनि केही साथ दिन सक्ने समय छ। व्यावसायिक पक्षलाई अझ राम्रोसँग अगाडि बढाउन सक्ने कार्य वातावरण
वातावरण अनुकूल बनाउँदै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर बढ्न सक्ने समय हो। सहयोगी भावना बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा आज खुसी प्राप्त गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई अझ लगनशीलताका साथ बढाउन सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र पनि काम कार्यको क्षेत्रमा थोरै जोस जागरमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईको कार्यको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा आफू चलाख भएर बढ्नुपर्ने समय रहेको छ। कुनै माङ्गलिक कार्यको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि हो। जस्तै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने समय रहेको छ भने आज तपाईको काम कार्यहरू अधुरै छन् भने ती अपुरा अधुरा योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ। आज कुनै पनि पुराना नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा समस्या तनावहरू छ भने पनि त्यो तनावहरू नलिनुहोला र सकारात्मक सोचका साथ समस्यालाई चाहिँ समाधान गर्नतिर लाग्नुहुन्छ भने तपाईको दिन केही खुसीपूर्ण बन्न सक्ने समय रहेको छ। काम कार्यको व्यस्तता त सधैँ हुन्छ, तर आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने प्रयास गर्दा तपाईका लागि दिन राम्रो हुने हो। आज विवादित कार्यहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने काम कार्यको नतिजा मेहनत गरे अनुसार पूर्ण फलदायी नहुँदाखेरि आफैमा थोरै आलसीपन पनि रहन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्रा केही सङ्घर्षपूर्ण बन्न सक्ने समय हो। आज नयाँ लगानी गर्ने कुराहरूमा र महत्त्वपूर्ण निर्णयहरू गर्ने कुरामा दिउँसो 3:30 बजेसम्मको समय चाहिँ त्यति राम्रो देखिँदैन। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। तर 3:30 बजे पछिको समय तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुन जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक लगानी बढ्न सक्छ वा गरेको लगानीबाट प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। केही खुसीको वातावरण महसुस गर्न सक्ने समय हो र पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि भलाकुसारी हुन सक्ने समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज एकअर्कामा सद्भाव बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइलाई सुधार गर्दै बढ्न सक्ने, स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा सृजनात्मक क्षमता बढ्नेछ। केही नयाँ कुरा जान्ने सिक्ने चाहना बढ्न सक्ने समय पनि हो। खोजीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आज चन्द्रगोचरको प्रभावले दिनचर्या केही रमाइलो र आनन्दमा बित्न सक्ने समय पनि हो। दैनिकी काम कार्य गर्नेहरूका लागि र कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रलाई वातावरणलाई तपाईँले सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्ना समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। कार्यभारमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल मिल्न सक्ने समय रहेको छ। सहयोगीहरूले पनि साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई आज अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिन्छ। दिउँसो 3:30 बजेको सम्मको समय तपाईँका लागि राम्रो प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय बन्नेछ भने आज सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुन सक्ने वा कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि बन्नेछ। शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने समय रहेको छ। भोग विलासका कुराहरूमा मन जान सक्ने समय हो भने आज सबैबाट सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ र विशेष व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ। यसले गर्दा आफ्नो सोच शैलीमा केही नयाँ परिवर्तन आउन सक्ने समय पनि हो। तपाईको सङ्कालो प्रवृत्तिले गर्दा
केही सम्बन्ध बिग्रिन सक्छन् कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय छ। दिउँसो 3:30 बजे पछिको समय चाहिँ तपाईँका लागि महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो छैन। आकस्मिक केही समस्याहरू निम्तिन सक्छ कि दिनकै खल्लो बन्दिन सक्छ कि यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। र 3:30 बजे पछिको समय साँझको समय पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। समस्याहरू आइपर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि सानातिना कुराले भावनामा ठेस लाग्न सक्ने समय बन्न सक्छ। पढाइमा जोस सागरमा कमी आउन सक्छ। स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छन्, सजग रहनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज विशेष राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने, सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। आज अपुरा कामहरूलाई पुरा गर्ने हुँदाखेरि केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरू का लागि जोस जाँगर बढ्न सक्ने समय छ। कार्यप्रतिको रुचि बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता खुसी मिल्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूमा अग्रसर रहन सक्ने समय हो। तपाईँको आज प्रतिभा र तपाईँको जोस जाँगरले शत्रुहरूलाई पराजित गर्न सक्ने समय पनि रहेको छ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना असल मित्रजनहरूसँग नजिकपन बढाउन सक्ने समय पनि देखिन्छ। आज वैदेशिक काम कार्यको क्षेत्रलाई सकारात्मक गतिमा बढाउन सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि बुद्धिको बढी उपयोग हुने हुँदाखेरि आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज उत्साहजनक प्रतिफलले हौसला आफैमा बढाउन सक्ने समय पनि रहेको छ। आज काम गर्दै जाँदाखेरि केही व्यवस्थापन नहुँदा अलमलमा कतै पर्न सकिन्छ कि त्यो कुरामा चाहिँ तपाईँले थोरै सजगपन अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउनका लागि आफूले पनि प्रयास गर्दै बढ्नु राम्रो हुनेछ। आज सामाजिक सम्पर्कहरूले तपाईँको प्रगतिको बाटो खोल्न सक्ने समय पनि हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनाहरूमा परिवर्तन ल्याउन सक्षम रहन सक्ने समय हो। आर्थिक पक्ष सकारात्मक बन्नेछ। 3:30 बजे पछिको समय केही मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज सम्बन्धको पक्ष पारिवारिक जीवनमा साना तथा ठुला सदस्यहरूसँगको सम्बन्ध राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा आज साथ सहयोगमा बढ्न सक्ने देखिन्छ। खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज 3:30 बजे पछिको समय दिउँसोको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन अनुकूल रहनेछ। काम कार्य व्यवसायिक आर्थिक पक्षहरूमा महत्त्वपूर्ण निर्णयका साथ अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। कामको व्यस्तता केही धेरै नै भए तापनि आज उचित कर्मले प्रतिफल दिन सक्ने समय हो। आज शारीरिक थकानहरू बिर्सिन सक्ने समय पनि रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँको मेहनतले नै अनुकूल परिणाम दिन सक्ने समय पनि देखिन्छ। आज केही खोजीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। अनुसन्धानमूलक काम कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। आज सामाजिक सङ्गठनहरूका लागि आफ्नो इच्छा अनुसार केही उचित योगदान दिन सक्ने समय पनि देखिन्छ। आज मेहनती स्वभावले तपाईँको मान सम्मान प्रतिष्ठा बढ्न सक्ने समय छ। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो। अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सुख अनुभूतिका लागि दैनिकी दिनचर्याबाट थोरै ब्रेक लिने कोसिस पनि गर्नु राम्रो हुनेछ। जिम्मेवारीहरूलाई साझा गर्नुहोस्। आफ्नो दिनलाई सहज बनाउने कोसिस आफूले पनि गर्नुहोला। कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय पनि रहेको छ।
प्रतिफल मिल्नाले कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने समय हो। धार्मिक तथा सामाजिक कार्यहरूमा अग्रसर रहन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यवसायको क्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको उपयोगले दिनलाई सहज बनाउन सक्ने, व्यावसायिक आम्दानी गर्न सक्ने समय हो। कारोबारमा सहजपनको अनुभूति गर्न सक्ने समय छ। साथीभाइ सङ्गीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोश, जाँगर, हिम्मत, साहस, पराक्रम बढ्न सक्ने समय छ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा नजिकपन, केही घुमफिर, मनोरञ्जन हुन सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने समय छ। पढाइ पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य राम्रो नै रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव मातृका देवी। ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि र ग्रह दशाहरू कमजोर छन् भने सबै कुराहरू राम्रो हुन्छ भन्ने चाहिँ होइन। र पनि राशिफलबाट दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा दिन चाहन्छु। जय श्री